मेरो नाम बन्धु विक्रम छेत्री। सर, हिजो निर्मला पन्त र आज भागरथी बिचमा त कति युवतीहरू रेप भएका छन् हैन? यो किन गर्छ सर यस्तो घटना? यस्तो घटनालाई अब अलिकति बढी चाहिँ कानुनी कोणबाट मात्रै हेर्ने गरिन्छ। कानुनहरू कमजोर भए या त्यसलाई चाहिँ भएका कानुनहरूलाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्न सकिएन भन्ने कोणबाट हेरिन्छ। यो एउटा पक्ष हो। मूल कुरा चाहिँ यो बलात्कारीहरू चाहिँ हाम्रो समाजले उत्पादन गरिरहेको छ। समाजले जबसम्म महिलाहरूप्रतिको दृष्टिकोण बदल्न सक्दैन, जबसम्म चाहिँ महिलाहरूलाई के भन्छ आत्मसम्मानका साथ चाहिँ समाजमा स्वीकार गरिँदैन, पितृसत्ताद्वारा चाहिँ के भन्छ पितृसत्तात्मक बाधा बन्धनहरूद्वारा चाहिँ महिलाहरूमाथि चाहिँ उत्पीडन लाद्ने कोसिस गरिन्छ, त्यस्तो होउन्जेलसम्म अर्थात् चाहिँ सारमा भन्दा महिलाहरूलाई अर्थात् उत्पीडित समुदायको अन्य व्यक्तिहरूलाई भनौँ न, यो हिंसाको नि बहुआयामिक हिंसा छ। महिलाहरूको मात्रै कुरा गर्दा पनि त्यसमा पनि अझ सबैभन्दा प्रताडित चाहिँ दलित महिलाहरू भएका हुन्छन्। यस हिसाबले हेर्दाखेरि हामीले बहुआयामिक ढङ्गबाट लिनुपर्ने हुन्छ। र जबसम्म यो चाहिँ समाजमा परिवर्तन आउँदैन हैन, मूल रूपमा चाहिँ त्यही नै कुरा हुन्छ। त्यस कारणले यो कानुन एकदमै कडा हुनुपर्छ, कानुनले एकदम ठिक ढङ्गले कार्यान्वयन गरिनुपर्छ। सत्ताधारीहरूले नै जब चाहिँ यस्तो खालको संरचनाद्वारा, सरकारी संरचनाद्वारा वा राज्यको संरचनाद्वारा चाहिँ जबरजस्ती संरक्षण गर्ने कोसिस गर्छन्, त्यसो भएपछि यस्ता घटनाहरू रोकिने हुँदैनन्। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ हाम्रो समाजको मूल विचारधारालाई बदल्ने कोसिस गर्नुपर्छ। मैले अघि भने जस्तै कि समाजमा जबसम्म महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदैन, जब एउटा महिलालाई चाहिँ एउटा घर परिवारमा चाहिँ कसैद्वारा संरक्षण गरिनुपर्ने पात्रको रूपमा लिइन्छ, उसलाई निर्धक्कतापूर्वक चाहिँ व्यवहार गरिँदैन। र हिजो अस्ति भर्खरकै मात्र कुरा पनि कि अहिले अब बाहिर जाँदा या के गर्दा चाहिँ परिवारको र त्यसपछिबाट चाहिँ के भन्छ ओडाको सिफारिस लिनुपर्ने भनिएको छ। यो भनेको के भने राज्य संरचनामा अहिले पनि यति पितृसत्तावाद हावी छ, जबसम्म त्यो राज्य संरचनामा रहेको, कानुन बनाउने ठाउँमा रहेको, कानुनको कार्यान्वयन गर्ने ठाउँमा रहेको, त्यस्ता संरचनाहरूमा रहेको, त्यस्ता निकायहरूमा रहेको त्यो पितृसत्तावादको अन्त्य हुँदैन। त्यतिन्जेलसम्म भएका कानुनहरू पनि ठिक ढङ्गले कार्यान्वयन हुँदैनन्, कारबाही हुँदैनन्, दोषीहरू सजिलै उम्किन्छन् र समाज चाहिँ बलात्कारीहरू उत्पादन गर्ने कारखाना बनिरहन्छ। अर्को कुरा चाहिँ जबसम्म समाजको विचारधारा बदलिँदैन, हामीले जबसम्म हाम्रो समाज कस्तो देखिन्छ भने एउटा परम्परागत चिन्तनको दासहरूको समाज जस्तो देखिन्छ। र यस्तो समाज जहाँ चाहिँ धर्म, संस्कृति आदि इत्यादिका नाममा चाहिँ कस्तो देखिन्छ भने महिलाहरूलाई दबाउने, महिलाहरू पुरुषहरूप्रति उत्तरदायी हुनुपर्ने कुरालाई संस्कृतिको अङ्गको रूपमा लिइन्छ। जहाँ त्यसो भएपछि चाहिँ एउटा महिला जन्मेदेखि नै चाहिँ कसरी सिकाइन्छ भन्नुहुन्छ भने कि एउटा चाहिँ पुरुषहरूद्वारा संरक्षण गरिनुपर्ने, अर्थात् बालक अवस्थामा रहँदाखेरि पिताद्वारा, युवा अवस्था भइसकेपछि के उसको श्रीमानद्वारा, त्यसपछिबाट चाहिँ वृद्ध अवस्था भएपछि छोराहरूद्वारा संरक्षण गर्नुपर्ने पात्रको रूपमा लिन्छ। तबसम्म चाहिँ यो यस्तो चाहिँ रहिरहन्छ भन्ने लाग्छ मलाई। राजनीतिक विषयलाई लिउँ होइन, राजनीतिक विषयमा चाहिँ हामी हुन्छ नि, अब राजनीतिक नेतृत्वको लागि सडकमा लाखौँ मानिसहरू उत्रिनुहुन्छ सडकमा, एउटा पक्ष अर्को विपक्ष भन्दै हामीले देख्न सक्छौँ। यो राजनीतिक चलखेलमा अहिले यो दौरान चलिरहेको छ। तर जब यो न्यायप्रतिको कुराहरू आउँछन्, मान्छे किन देखिँदैनन् सर? अब यो चाहिँ कतिपय कुरा कस्तो पनि होला जस्तो लाग्छ भने मान्छेहरू आन्दोलित छन् हैन, मान्छेहरू आन्दोलित चाहिँ छन् हैन। जस्तै अब निर्मला पन्तको जब बलात्कारपछि हत्या भयो, त्यसपछि एक हिसाबले लामो समयदेखि सुतेको समाज चाहिँ, नेपाली समाज चाहिँ एक हिसाबले पूर्वदेखि पश्चिमसम्मको समाज जागेको हो। मलाई लाग्छ 62-63को आन्दोलन पछाडि, अर्थात् चाहिँ संविधान निर्माण प्रक्रिया वरिपरि विभिन्न आदिवासी जनजाति, महिलाहरू लगायतका विभिन्न जो अल्पसङ्ख्यक समुदायहरूका जो आन्दोलनहरू थिए, संविधान निर्माण पछाडि मलाई लाग्छ त्यसरी एउटा इस्युमा नेपाली समाज आन्दोलित भएको अवस्था त्यो थियो। तर त्यो चाहिँ के भने त्यो न्याय प्राप्त हुन सकेन, त्यसका दोषीहरू एउटा कानुनको घेराभित्र आउन सकेनन्, अर्थात् चाहिँ दोषीहरू चाहिँ उम्किरहे। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कस्तो छ भने मान्छेमा एउटा वितृष्णाहरू पैदा भएको छ। र जब यो राजनीतिक कुराहरूले चाहिँ जब मान्छेलाई एउटा ठुलो तबका, समाजको एउटा ठुलो तबकालाई छुने गर्छ, त्यसपछि मान्छे अलि बढी आन्दोलित हुने गर्छ। र अब हामी जस्तो सचेत मान्छेहरूले, अर्थात् यसरी आन्दोलनमा सहभागी भइराखेको सचेत तबकाहरूले चाहिँ गर्नु के पर्छ भने हरेक विषयमा मान्छेहरूलाई सधैँभरि जागा रहनको लागि उत्प्रेरित गरिरहनुपर्छ कि आफूलाई मनपर्ने अर्थात् आफूलाई छुने एजेन्डाहरू अर्थात् समस्याहरू पैदा भएको बेलामा मात्र होइन, समाजलाई प्रगतिशील दिशातिर अगाडि बढाउनका लागि चाहिँ सधैँभरि जागा रहनुपर्छ भन्ने खालको एउटा त्यस्तो खालको समुदाय, त्यस्तो खालको तबकाको आवश्यकता छ हामीलाई, जागरुक तबका। एकदमै तपाईँले भन्नुभयो। अब यो निर्मलादेखि लिएर गएर कयौँ निर्मलाहरू होइन बलात्कृत भएर
मृत्यु भएको पनि छ नि होइन। अब यसको सजाय के होला सर, कि फाँसी अथवा सजाय के चाहिँ होला? होइन, अब एक हिसाबले हेर्दा अब फाँसीको कानुनको पक्षधर या विरोधी भनेर त्यस्तो गर्नुपर्ने कुरा छैन। कडाभन्दा कडा कारवाही हुनुपर्छ। तर कुरा के भने हामीले फाँसी भन्यो नेपालमा अर्थात् चाहिँ नेपाल लगायतका यस्तो देशहरूमा, हाम्रो जस्तो देशहरूमा, पिछडिएको देशहरूमा जहाँ एउटा निश्चित व्यक्तिहरूको सनकमा सिस्टम आफ्नो नियमानुसार चल्दैन, व्यक्तिको पहुँचमा त्यसलाई चलाउने कोसिस गरिन्छ र गलत मान्छेहरूलाई फसाइन्छ भने हामीले मृत्युदण्ड दियौँ। त्यो गलत मान्छेलाई आज जसलाई दोषी करार गरिन्छ त्यसलाई मृत्युदण्ड दियौँ र भोलि त्यसलाई चाहिँ जब हामी निर्दोष साबित गर्छौँ भने त्यसलाई कसरी फर्काउन सक्छौँ त्यसपछि? त्यस कारणले गर्दा योलाई मतलब मृत्युदण्ड नै हुनुपर्छ भन्ने कुरा होइन, तर कडाभन्दा कडा सजाय हुनुपर्छ होइन। त्यो कस्तो सजाय भनेर म अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर एकदम कडा सजाय हुनुपर्छ र आजीवन कारावास हुनुपर्छ उसलाई चाहिँ कस्तो भने अब कोही त्यस्तो सजायहरू बेहोरेर कोही सुध्रिने पनि सम्भावना हुन्छ भने त्यो बाटो राखिदिनुपर्छ, तर त्यो कम सम्भावना हुन्छ। तर मूलतः उसलाई चाहिँ कम्तीमा समाजमा फेरि फर्केर आउने र त्यसै गरी पहिलाको जस्तै गरी हैकम चलाएर हिँड्ने वातावरणको चाहिँ अन्त्य गरिनुपर्छ। र यस्तो कम्तीमा पनि भयो भने मात्रै पनि अलिकति एउटा चाहिँ कस्तो भने न्याय चाहिँ प्राप्त हुनसक्छ। तर रोकिने चाहिँ त्यो समाज जबसम्म हाम्रो यो चाहिँ के भन्छ यो एकदम रोगी समाज छ, यसकै चाहिँ वैचारिक शल्यक्रिया गर्न सकिँदैन तबसम्म चाहिँ सम्भव छैन। फेरि धन्यवाद। घटनादेखि घटनासम्म मात्रै हुन्छौँ हामी।
सबैलाई मौन धारणमा सहभागी भइदिन अनुरोध गर्दछु। बगाउन सक्छु तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति तर इतिहासले आज कहाँ ल्याएर पछार्यो कुन्नी मलाई तिमी त म भन्दा कोसौं अघि गइसकेछौ तिमी र म एउटै होइनौ तिमी र म एउटै होइनौ एक अर्काका पूरक मात्र हौ त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु तिमीलाई त यसो कहिल्यै भएन तिमीले रजस्वलाको कष्ट प्रच्छाद भोगेका छैनौ तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन तिमीलाई गर्भधारणको अतिशय पट्यार लाग्दो अवधि थाहै छैन तिमीलाई प्रसवकालको सीमातीत कष्ट भोग्नु पर्दैन हो म तिमी बिना आमा बन्न सक्दिन तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ त्यो मेरो नितान्त अनुभूति हो तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो तिमीलाई स्वास्नी मान्छेले कलमको टीका लगाइदियो तिमीलाई स्वास्नी मान्छेले बेच्यो तिमी निरुत्तर छौ यो प्रश्नको अघि आजको सत्तारूढ तिमी शताब्दी अघि झगडालु ईर्ष्यालु बनमानुस तिमीलाई माया र सह अस्तित्वको अङ्गालोमा बाँधी आफ्नो ओडारको छानुमुनि भित्राएकी थिए जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाए पशुलाई जस्तै नुहाउँदै भित्राउने गर्छौ त्यसैले तिमी यति विमुख नहौ यति निर्दयी नबन यति बैगुनी नहौ तिमी मेरो उत्पीडन बुझ्दैनौ म तिम्रो उत्पीडन बुझ्छु आऊ आज हामी उत्पीडनहरू साटासाट गरौँ हामी मानसिकताले एकाकार हौं हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौ म तिम्रो हात तरो गरी समाउँछु तिमी मलाई
तिमी पुगेको ठाउँसम्मै पुर्याऊ त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याइसकेकी थिए साथीहरू अघि हामीले संविधानको रक्षा गरौँ भन्ने नारा त लगायौँ होइन तिमीले चालेको प्रतिगमनका विरुद्ध यहाँ उभिएका छन् र तिमीलाई यहाँबाट चुनौती दिन चाहन्छन्। तिमीले यदि सक्छौ भने महिलाको बल्ल पाउने स्वतन्त्र अधिकारमाथि प्रतिबन्ध लगाएर देखाऊ, मानव अधिकारमाथि प्रतिबन्ध अझै लगाऊ, कति लगाउन सक्छौ लगाऊ, र महिलाको हिँड्न पाउने स्वतन्त्र अधिकार, मानव अधिकार, विश्वव्यापी अधिकारलाई तिमीले अझै कति प्रतिबन्ध लगाउन सक्छौ लगाऊ। हिम्मत छ भने कति अझै चेलीहरूलाई बलात्कार गर्न सक्छ गर, तर एकजनालाई बलात्कार गरे बाबत तिमीले देख्यौ यहाँ सयौं नारीहरू, सयौं पुरुषहरू तिम्रा विरुद्ध उभिएका छन् र तिमीले सिंहदरबारको भित्र बस्ने जुन एउटा विश्वास गरिरहेका छौ, नागरिकको अधिकारलाई हत्या गरेर, संविधानलाई बलात्कार गरेर त्यहाँ बस्ने चेष्टा गरिरहेका छौ र हामी चुनौती दिन चाहन्छौ। तिम्रो दिनगन्ती फेरि पनि सुरु भयो र तिमीलाई यदि नागरिकले नै त्यो ठाउँमा पुर्याएको हो भनेदेखि यही नागरिकले त्यहाँबाट गलत ल्याउने छ भन्दै आज यहाँ पौष 11 गतेबाट सुरु भएको बृहत नागरिक आन्दोलन आज हामी यहाँ आउँदाखेरि बलात्कार विरुद्ध र देशैभरि भएका यौनिक हिंसाको विरुद्ध यहाँ उभिएको छ र यहाँ उपस्थित सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दै कार्यक्रमलाई अगाडि बढ्न चाहन्छौँ। महिना सुनुवारदेखि निर्मला पन्त, अङ्गिरा पासीदेखि भागीरथी भट्टसम्मको सिलसिलालाई सधैँका लागि बन्द गर्नुपर्छ भन्ने मान्यताले उपस्थित भएको यो मासलाई फेरि पनि हामी बृहत नागरिक आन्दोलनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र हिमालजी यता अगाडि बढ्न गइराखेका छौँ र यो बृहत नागरिक आन्दोलनलाई सम्बोधन गरिदिनका लागि महिला हिंसा र बलात्कारको विरुद्ध निरन्तर आवाज उठाइरहने, निरन्तर यो अभियानमा अग्रसर भएर आफ्नो आवाजलाई बुलन्द गरिरहने मानव अधिकार कर्मी, महिला अधिकार कर्मी, बलात्कार विरुद्ध अभियानमा निरन्तर लागिरहने हिमा विष्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। 5735 आज बिहान कान्तिपुरमा विद्या राईजीले 1.5 वर्षमा नेपालमा बालबालिका, किशोरी र महिलाको बलात्कार र कतिको हत्या, त्यो त लेखिएको नम्बर अङ्क 1.5 वर्ष भित्र यतिको बलात्कार भएको अङ्क छ। विचार गर्नुहोस्, गृहमन्त्री तिनी नै हुन्, प्रधानमन्त्री तिनी नै हुन्। निर्मला पन्तको बलात्कार र हत्यादेखि आज भागीरथी भट्टको बलात्कार र हत्यासम्म न्याय हामीले पाएका छैनौँ। तर हरेक दिन 6 देखि 7 जना बालबालिका, किशोरी अथवा महिला, सानो भन्दा सानो, बुढाबुढी भन्दा बुढाबुढी, वर्षको कुरै नगरौँ, यो त हामीले थाहा पाएको अङ्क हो। तर केही फरक परेको छैन। गाउँदेखि हामी भन्दै आइरहेको छ, गाउँदेखि कराइरहेको छ, तर केही फरक पर्दैन। सिंहदरबारलाई फरक पर्दैन, बालुवाटारलाई फरक पर्दैन, तर फरक कसलाई पर्छ? तपाईँ हामीलाई मात्र पर्छ। हामी कोठामा बस्ने अथवा हामी सडकमा आउने, हामीलाई मात्र फरक पर्छ। किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि
पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो र आज भागरथी पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुस्, आज मेरो भाषामा नजान्नुस्। भाषा त मलाई नेपाली आउँछ, फाटो फुटो अङ्ग्रेजी आउँछ, तर एउटा कुरा के भने विचार गर्नुस्, भोलि चुनाव हुन्छ, भोलि नभए पर्सि होला कि 2 वर्ष पछि हुन्छ, तर मेरो शब्द याद गर्नुस्, एकदम विचार गरेर याद गर्नुस्, मेरो भाषामा नजान्नुस् है। My vagina will vote you out. सिंह दरबार याद गर्नु, My vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिएको छैन। जब सत्तामा पुग्छ उसले सबै कुरा बिर्सिन्छ, उसले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। के सिफारिस चाहिन्छ? भोलि गएर बच्चा जन्माउनु पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन? अब गाउँबाट आउनु पर्यो, प्रदेशबाट आउनु पर्यो, घरबाट आउनु पर्यो, तपाईँहरू आउनु पर्यो। मेरो त अब अर्ध पैसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो, तपाईँहरू सडकमा आउने हो, आफ्नो हकको लागि लड्ने हो। किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन, ऊ आयो नारायण हिटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन कम्युनिस्टका बुढा नेताहरू, यो विश्लेषणात्मक सोचका नेताहरू आउँछन्, खोज्दै म देखाउनु भन्छ। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईँहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुस्, 5735 विद्या राईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा माई vagina, your vagina will vote out. Thank you. धन्यवाद। ज्ञान र शिक्षा लिने स्कुल गएकी बालिका ज्ञानको संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भयो। त्यो अपराधी शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किएन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिए। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएन। कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार। यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिन्छ, भ्रष्टाचारीलाई चप्पल हानी नागरिकलाई दिल हालिन्छ। तर सयौँ बलात्कारी र हत्यारा पत्तो लाग्दैनन्। हजारौँ सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन? आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि CCTV जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? यस शासक यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्।
सुनो शासन, आम नागरिकलाई सुनो, सुनो शासन, महिलाहरूको आवाजलाई सुनो, सुनो शासन, असुरक्षाको आवाजलाई सुनो, सुनो शासन, हिंसामा मरेकाहरूलाई सुनो, काम गर्नु, काम गर्नु, काम गर्नु। आवाज सुनो, यो सडकको आवाज सुनो, यो सडकको आवाज सुनो।
आन्दोलन गरेर रगत बगाएर जसलाई भुइँबाट सत्तामा पुर्यायो, आज उनीहरूले संविधानलाई कु गरेर आफ्नो रैली बनाउन खोज्दैछ, भेडा बनाउन खोज्दैछ। यसको यी सरकारले हाम्रो कुरालाई सडकबाट सुनेर र संविधानको धारालाई संशोधन गर्नको लागि संसद पुनर्स्थापना गरेर नागरिकसँग माफी मागेर राजीनामा दिनुपर्छ अहिले नै। जनताद्वारा चुनिएका, नागरिकद्वारा चुनिएका, सत्तामा गइसकेका भुइँ मान्छेहरूले नागरिकलाई टेक्ने अधिकार कसले दियो? कसैले पनि दिएको छैन। त्यो हाम्रो सार्वभौमिक अधिकारलाई कुण्ठा पारेर आज अधिनायकवाद चर्काउने जुन कदम उठाएको छ त्यो प्रतिगमनकारी मात्रै होइन, निरङ्कुश तन्त्र फाँसीवाद भालेवाद हो, जसले दिदीबहिनीहरूलाई यति धेरै बलात्कार हुँदा पनि, बलात्कार गरी हत्या गरिरहँदा पनि मुख दर्शक भएर प्रधानमन्त्रीले जे भन्यो त्यो औँठा लगाएर बस्ने हाम्रा राष्ट्रपति बनाउँदा विद्यादेवी भण्डारी, जसले महिलाहरूको शरीरमा यति विघ्न अमर्यादित रूपले हत्या गरेर यहाँ मर्नु परेको छ, त्यसमा एक शब्द नबोलिकन अवाक भएर बोलिरहने राष्ट्रपति महिला भएर पनि, म महिला भएर पनि यदि मेरो आमा त्यो पदमा हो भने पनि म मान्दिनँ, राजीनामा दियो। हामी महिला भएर महिलाका आवाज उठाएर उहाँलाई त्यो पदमा पुर्याएको हो नि। हामीले यी औँलाहरूले टाँचा लगाएर उसलाई त्यहाँ पुर्याएको हो। आज महिलाहरूलाई पर्दा केही नबोल्ने राष्ट्रपति, महिला राष्ट्रपति हुँदैमा हामीले गर्व गर्नुपर्ने कुनै छैन। यसो हो भने महिला हुनु र नहुनुमा हामीलाई कुनै फरक छैन। दिदीबहिनीहरू, म मेरो आफ्नो भाषामा पनि बोल्न चाहन्छु। म जनजाति आन्दोलनमा पनि थिएँ। जुन बेला संविधान बनाएको थियो त्यति बेला अधिकारका लागि हामीले लड्यौँ, सडकमा गएर र संविधान धेरैको अस्वीकृत भए पनि हामी मान्न बाध्य भयौँ। यो संविधान संशोधन हुँदै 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 नेपालमा सामाजिक न्यायपूर्ण संविधान हुँदै जान्छ भन्ने हाम्रो आस्थामा कुण्ठित पार्दै अहिले संविधानमै नभएको कदम चालेर प्रधानमन्त्रीले जुन दुर्दशा निम्त्याएको छ र यो बलात्कारका घटनाहरू घट्नुमा सम्पूर्ण सरकारी निकाय लगायत प्रधानमन्त्री, राष्ट्रपति उत्तिकै उत्तरदायी रहेको छ। र हामीले आतकन प्रधानमन्त्री व राष्ट्रपति राजीनामा बिल माग थोय सडगाउँजी नचदैनी थिए। आउनेको चुनाव सिधै तुमसँग चुनाव देना नै मखु अधिनायक बाद लागू या त याउ कदम प्रति और पचन्नादु नेवा समुदाय, आदिवासी जनजाति समुदाय पाखे तत्काल राजीनामा बिमा यदि असल शासक खसा पालामा शासक खसा ठट्ठै राजीनामा बिदा थो नागरिक आन्दोलन पाखे माग यासे छिकपिन्द सुभाबी अलिकति भनिदिउँ मैथिली नबुझ्नेहरूलाई चाहिँ यो जुन हिन्दू ब्राह्मणबारी पितृ सत्ताले महिलाहरूलाई सदियौँदेखि सीता जस्तै सहनशील, अनि त्यसपछि सरस्वती जस्तै ज्ञानी, अनि गान्धारी जस्तै आँखामा पट्टी बाँधेर अन्धो हुन जुन सिकाउँछ नि, यो कविताले अब म त्यस्तो बन्दिनँ भन्छ। अब म तिम्रो पुरुषवादी कलमले लेखिएको महिलाको इतिहासलाई नकार्छु भनेर भन्दैछ। अब चाहिँ तिमी टाउको फोड या मलाई गोलीले मार, मेरो रगतले इन्कलाब यानी क्रान्ति लेख्नेछु भनेर भन्दैछ। हम अब सीता नहीं बनबो, हम अब सीता नहीं बनबो। अति सहनशील आ कोमल माता
जानकी नै बन्भो। रे राम कान खोल के सुन, तोहर पुरुषवादी अहंकार के बोझ के चलते हम अब धरती के भीतर नहीं धसबो। खबरदार खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, खबरदार जे आप तू अग्नि परीक्षा के अंगुरी हमरा दिस उठेले, तोरा पति परमेश्वर माइन आँख मुइन क अग्नि में नहीं कूदबो। तोरा पति परमेश्वर माइन आँख मुइन अग्नि में नहीं कूदबो, तोहर अंगुरी मचोड़ कर राम वही अग्नि में तोरा झोंस देबो। हम अब सरस्वती नहीं बनबो, ज्ञान के देवी बहन मुंह पर ताला नहीं लगेबो। परम पिता बनल अपने बलात्कारी बाप के रक्षक नहीं मानबो। रे ब्रह्मा कान खोल के सुन, तोहर घृणित वासना के शिकार नहीं बनबो। खबरदार खबरदार जे आप तू हमरा दिस आँखों उठा कर तकले, अपने बाप कह कर डरे चुपचाप नहीं रहबो। तोहर आँख नोच के ब्रह्मा ओतै अपन हाथ से तोहर वध करबो। हम अब गांधारी बहन अपन आँख पर पट्टी नहीं बनबो। तोर कुरुक्षेत्र के राजनीति आँख मुइन कर स्वीकार नहीं करबो। तोहर लिखल स्त्री दमनवा कानून बर्दाश्त नहीं करबो। रे कौरव आप पांडव सब कान खोल के सुन, खबरदार खबरदार जे आप द्रौपदी के इज्जत भरल सभा में दाव पर लगेले, बंद कर चुपचाप नहीं सहबो। राजनीति के नाम पर महिला के इज्जत दाव पर लगावे वाला आ सभा में बैस कर देखे वाला सब पुरुष के ओतई तलवार से सिर कटबो। बड़ सहलियो आप तोहर जुलुम आ शासन नहीं सहबो। आप तोहर पुरुषवादी कलम से लिखल हमर इतिहास के इनकार करबो। आप तोहर पुरुषवादी राजनीति के पुतला होवे से इनकार करबो। आप तोहर पितृ सत्ता के दासी होवे से इनकार करबो। हम आप सीता नहीं बनबो, सरस्वती नहीं बनबो, गांधारी नहीं बनबो। आप तू हमर कपार पर लाठी चलो, आप तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो। आप तू हमर कपार पर लाठी चलो या गोली छाती में धसो। तोहर तानाशाही सरकार के खिलाफ अपन खून से इनकलाब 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 लिखो। इनकलाब जिंदाबाद, इनकलाब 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 धन्यवाद यो दमदार मैथिली कविताको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्दछु। ट्याउ ट्याउ हो कि हामीले यस्तै प्रजातन्त्रको कल्पना गरेका थियौँ। जब देशमा प्रजातन्त्र आयो त्यति बेला हामीलाई लाग्यो हामी सबै विभिन्न जात जातिका भाषा भाषीका विभिन्न वर्गका विभिन्न धर्मका महिलाहरू, काठमाडौँका विभिन्न दूर दराजका दुर्गम क्षेत्रका महिलाहरूलाई लागेको थियो प्रजातन्त्र उहाँहरूको लागि पनि आएको छ। त्यस्तो भएन। त्यसपछि जब देशले पहिलो महिला राष्ट्रपति पायो त्यति बेला खुसी हुने हामी सबैजना थियौँ होला। हामी सबैले यसरी उहाँको हौसला वर्धन गरेका थियौँ होला। हामीलाई लागेको थियो अब राज्यको जुन व्यवस्था छ त्यसले महिलालाई हेर्ने एउटा दृष्टिकोण फरक होला, तर त्यस्तो पनि भएन। गृहमन्त्रीलाई चिन्ता छैन कि बलात्कारको संख्या त्यति चिन्ताजनक छैन रे, किनकि सभ्य समाजमा पनि बलात्कार हुन्छ रे। यस्ता अभिव्यक्तिले तपाईलाई लाग्दैन कि हाम्रा सरकारले, हाम्रो राज्य सत्ताले रेप कल्चरलाई प्रवर्धन गर्दैछ? आज जति रेप जति बलात्कार देशमा भइरहेछन् यो हाम्रो बोलीले, हाम्रा अभ्यासले, हाम्रा साहित्यका लेखनले, हाम्रा फिल्ममा बनेका हाम्रा कल्चरल टेक्स्टले, हाम्रा विज्ञापनले, हाम्रा उखान टुक्काले पनि त्यसमा केही न केही सहयोग पुर्याइरहेछ जस्तो लाग्छ।
के लाग्छ जब सत्तामा बसेका प्रजातन्त्रका पहरेदारहरू आफूलाई भनाउनेहरू जब त्यहाँ बस्छन् र उनीहरूले बोलेको बोली भाषा उनीहरूले गर्ने व्यवहार महिलाप्रति विभेदपूर्ण हुन्छ भने त्यसले झन् सबभन्दा ठुलो रेप कल्चर बनाउनलाई मद्दत गर्छ। हाम्रो देश यस्तो देश हो जब बलात्कारका घटना हुन्छ बिहान उठेर हामीले समाचारका पत्रका पाना फर्काउँछौँ त्यहाँ हत्याका घटनाका साथसाथै के एक दुईटा वाक्य पनि थपेको हुन्छ। उसले मोबाइल पनि बोकेको थियो, उसको मोबाइलको अध्ययन हुँदैछ अरे, पीडितको मोबाइलको अध्ययन हुँदैछ अरे। हाम्रा यो सरकारमा बसेका भ्रष्ट कर्मचारी तन्त्र सुरक्षा निकायहरू न्यायालयका अदालतमा रहने विज्ञहरूले जब कुनै बलात्कार पीडितको घटनाको जाँचबुझ गर्छन् त्यसपछि हाम्रो देश मात्रै यस्तो देश होला, सायद साउथ एसियामा अरू पनि देश होला जसले बलात्कारीलाई होइन पीडितमाथि दोष थुपार्छ। भन्छ उसको लुगाले गर्दाखेरि बलात्कार भयो, ऊ घरमा एक्लै थियो त्यही पनि बलात्कार भयो, ऊ बाहिर एक्लै हिँडे पनि बलात्कार भयो, उसको प्रेम सम्बन्ध भयो त्यसैले बलात्कार भयो, ऊ डेटिङमा गयो त्यसले बलात्कार भयो, ऊ उत्तौली भएर बलात्कार भयो। यो सबै हामीले हेर्ने व्याख्या गर्ने दृष्टिकोण हामीले फेर्नुपर्छ। यो पितृसत्तात्मक फ्रेमवर्कको दृष्टिकोण हो जसले सबै दोष महिलामाथि सबै दोष पीडितमाथि नै थोपार्ने गरेको छ। सबै समाचारहरूमा आज यहाँ सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने बलात्कारका घटनाहरूबारे जब तपाईँहरू लेख्नुहुन्छ तपाईँहरूको समाचारसँगै आएका स्केचहरू फोटोहरू एउटा डराकी महिला कुन्नामा यस्तो गरेर बसेकी आतंकित भएर कुन्नामा खुम्चेको स्केच किन राख्नुहुन्छ तपाईँले? त्यो स्केचले एउटा हाम्रो बोल्ने शब्दले पनि अर्थको निर्माण गर्छ, हामीले देख्ने दृश्यहरूले पनि एउटा अर्थको निर्माण गर्छ। त्यस्ता स्केचले के देखाउँछ भने महिला कमजोर हुन्, महिलामाथि बलात्कार गर्न सकिन्छ। साथै तपाईहरूको स्केचले त्यो बलात्कारीलाई इरेज गरेको हुन्छ, बलात्कारी त्यहाँ कहीँ देखेको हुँदैन। मानव सबै दोष त्यो बालिकाको हो, त्यो 6 वर्षीय बालिकाको हो, त्यो 6 महिने बालिकाको हो अथवा 80 वर्षीय वृद्धाको हो। हामीले आफ्नो हेर्ने लेन्स परिवर्तन गर्नुपर्छ। साथै हुन त यो सानो समयमा महिलामाथि हुने हत्या हिंसा यौनजन्य सबै खालका हिंसाहरूको बारेमा बोल्नको लागि हामीलाई वर्षौँ लाग्ला। वर्षौँदेखिका यो यातनाहरू खेपेको अनुभवलाई यहाँ उभिएर 2 मिनट 5 मिनटमा भन्न सकिँदैन। तैपनि म एउटा सार्वजनिक ठाउँमा उभिएर हाम्रा नेताहरूले र नेत्रीहरूले बोल्ने भाषणको बारेमा बोल्न चाहन्छु। गएका केही महिनादेखि मैले सुनेका भाषणहरूमा यस्ता खालका अभिव्यक्ति पनि आउँछन् जस्तै लोकतन्त्रमाथि बलात्कार गर्यो, के लोकतन्त्र महिला हो? यो बोल्ने मान्छेलाई थाहा छ बलात्कारको पीडा के हुन्छ? अर्को यस्तै भनाइ अहिले हालसालै सुनिनमा आएको छ, संविधानको चिरहरण भयो। संविधानको चिरहरणको मतलब के हो? संविधान के महिला हो? बरु त्यसको सट्टा भन्नै मन लाग्छ भने भनौँ न संविधानको दौरा सुरुवालको इजार खुस्क्यो। त्यति भन्ने हिम्मत राख्न सक्छौँ भने राखौँ, नत्र हिंसालाई प्रवर्धन गर्ने शब्दहरू हाम्रा हिंसालाई प्रवर्धन गर्ने दृश्यहरूलाई हामीले आफै परिवर्तन नगरेसम्म यो रेप कल्चर बन्द हुँदैन। रेप कल्चर बन्द गर्नको लागि यसलाई कमजोरी गर्नको लागि जति राज्य संस्था हाम्रो राज्य व्यवस्था जति संविधान हाम्रो विभेदीय संविधान जति उत्तरदायित्व छ सायद केही न केही अभिभारा हामीले पनि लिनुपर्छ।
अधिकारको जलराशिबाट सर्लक्क झिकेर हामीलाई सिद्रा बनाउँछ र सुप बनाएर खान्छ। कहिले कोरा, कहिले जेल, कहिले बन्दुक बन्छ। सरकार देशको ढुकुटी लुट्छ र जनतालाई मुगलान पठाउँछ। सरकार चौरीको गर्दनबाट रगत झिके जसरी कुरूप व्यवस्थाको भाडोमा मान्छेको रगत बढ्छ। कहिले शहीदको ज्यानबाट निकाल्छ, कहिले गरिबको रगत करबाट टान्छ, कहिले पसिनाको रेमिट्यान्सबाट बटुल्छ, कहिले देशको सम्पदा लुटेर थुपार्छ र आफ्नो अतृप्त रक्त प्यास बुझाउँछ। हामीले चिनेको सबैभन्दा घाती हो सरकार। धन्यवाद।
हेलो हेलो नमस्कार सर। नमस्ते हजुर। अहिले चाहिँ दिनदिनै रेपको घटनाहरू बढिरहेको छन्, यो चाहिँ किन बढिरहेको होला, कारण के जस्तो लाग्छ तपाईँको? यो बलात्कार घटनाहरू बढ्नु भनेको त हाम्रो सामाजिक वस्तुस्थिति कस्तो छ भन्ने कुरा, पहिला हाम्रो सामाजिक प्रणालीसँग जोडिने कुरा होइन। हामी पुरुष सत्तामा छौँ र यो पुरुषवादी सोचमा छौँ क्या। सत्ता भन्दा नि अझ यो सोचबाट प्रेरित छौँ। अनि यो के अरे यो यौन भन्ने कुरा चाहिँ एउटा वस्तु होइन, वस्तु हो, अथवा महिला भन्ने कुरा चाहिँ एउटा वस्तु हो भन्ने कुराको एउटा सोचबाट चाहिँ आक्रान्त छौँ भने, अनि महिलालाई वस्तुको रूपमा प्रयोग गरे त्यो सोच्छौँ भने त्यो मानसिकताले गर्ने नै बलात्कार हो क्या होइन। वास्तवमा यो सम्पूर्ण सामाजिक प्रणाली यो सोचसँग जोडिने कुरा हो। चाहिँ कसरी रोक्ने त यो कुरालाई? हजुर, यसलाई कसरी रोक्ने पर्यो? रोक्ने भनेको कुनै घटना, एउटा बलात्कारको एउटा घटना हुँदामा त्यो मान्छेलाई अथवा कारवाही त गर्नै पर्यो। त कारवाही गरेर मात्र बलात्कार घटना रोकिन्छ भन्ने चाहिँ होइन। मतलब सामाजिक प्रणालीमाथि चाहिँ प्रश्न उठाउनु पर्यो र त्यो अनुसारले राज्य स्तरबाट होइन, राज्य स्तरबाट त्यो प्रणाली जुन हाम्रो सामाजिक प्रणाली छ, राजनीतिक प्रणाली छ, त्यसमाथि चाहिँ परिवर्तनको लागि राज्य तयार हुनु पर्यो कि। त्यसपछि मात्रै यो कुरा चाहिँ पूर्ण रूपमा चाहिँ बन्द हुन सक्ने सम्भावना हुन्छ। होइन भने चाहिँ कोही मान्छेहरू केही सुध्रिन सक्लान्, तर ती सोचहरू, मेन कुरा त सोचहरूले गरेका काम हो क्या। चाहिँ एउटा पर्सनल क्वेसन सोध्न चाहे, यदि तपाईँको छिमेकमा अथवा तपाईँकै फ्यामिलीमा यस्तो घटना घट्यो भने तपाईँले के कदम चाल्नुहुन्थ्यो होला? होइन, किन यो भनेको जसकोमा घटोस्, मेरो परिवारमा घटोस्, मेरो छिमेकमा घटोस्, अन्त घटोस्, यो भनेको समाजमा हुने यो सबभन्दा खतरनाक र यो कार्य हो होइन। यो चाहिँ मानवता विरोधी कार्य हो होइन। मानवता विरोधी कार्य हो भनेपछि मैले मेरो घरमा मात्र होइन, अरू अन्तर्गत गर्ने भनेको सामूहिक आवाज हुन जरुरी छ। किनकि यहाँ त तपाईँले देखिरहनु भएको नेपालको कानुन, हाम्रो देश, हाम्रो सत्ता, हाम्रो राज्य अनि हाम्रो कानुनले त जतिसक्दो यत्रो के अरे हाम्रो महिना सुनुवारकोदेखि घटनादेखि लिएर अस्तिकोदेखि लिएर अहिलेसम्म जति पनि बलात्कार घटनाहरू भयो, मान्छेको मास उत्रिरहेको छ नि त होइन। मास उत्रिँदा पनि यो भइरहेको छैन भने यो व्यक्तिगत एउटा व्यक्तिले बोलेर हुने कुरा होइन यो होइन। यो व्यक्तिले बोलेर हुने कुरा होइन, यो चाहिँ सामूहिक रूपमा चाहिँ आवाज उठाउनु पर्ने कुरा हो जस्तो लाग्छ। थ्याङ्क यू। नमस्ते म्याम। नमस्ते। दिनानुदिन रेपको घटनाहरू, बलात्कारको घटनाहरू बढिरहेछन्, यो किन भइरहेछ र यसलाई रोक्न चाहिँ के गर्न सकिन्छ होला? यो चाहिँ वास्तवमा एउटा वर्डलेस जस्तो, स्पिचलेस जस्तो अवस्थामा छौँ हामी यो समाजको चरित्र हेर्दाखेरि होइन। किनभने यहाँ अघि नै हामीले धेरै सुनिसक्यौँ कि तथ्याङ्कहरू आइरहेका छन् दिनानुदिन होइन। युवतीहरू, बालिकाहरू, खास गरी मसिना नानीहरूलाई चाहिँ रेप गरेर मारिरहेछ समाज होइन। र त्यसमा पनि अझ डरलाग्दो कुरा चाहिँ सामूहिक रेप भइरहेछ क्या। नेपालको मात्र कुरा नगरौँ, अलिकति केही समय अगाडि 1-1.5 महिना अगाडि भारतको एउटा समाचार मैले हेरेको थिएँ। 42 जना, 42 जनाले एकजना 17 वर्षको युवतीलाई चाहिँ रेप गरेर मार्यो भन्ने समाचार आएको थियो होइन। भनेको हाम्रो माइन्ड चाहिँ करप्टेड भइरहेछ होइन। यो चाहिँ यौनको मानसिकताले मात्रै होइन, यौनको चाहले मात्रै भन्दा पनि हामीले महिलाहरूलाई एउटा वस्तुका रूपमा प्रयोग गर्ने, एउटा साधनका रूपमा हेर्ने, अथवा यिनीहरू चाहिँ यौनकै लागि बनेका हुन् अथवा यसकै प्रयोगका लागि बनेको हुन् भन्ने चिन्तन छ नि समाजमा, त्यो चिन्तनलाई ब्रेक गर्न जरुरी छ। एउटा कुरा त्यो नगरिन्जेलसम्म यो अझै पनि रोकिनेवाला छैन भन्ने देखिन्छ। यसको श्रृङ्खलाबद्ध रूपमा चाहिँ अगाडि बढिरहेछ होइन। अर्को कुरा चाहिँ के छ भने हामीले हाम्रा छोरीहरूलाई कसरी सुरक्षित गर्ने भन्ने चिन्ताको साटो हामीले छोराहरूलाई, अब आउने पुस्तालाई, अब जन्मेर हुर्किरहेका जेनेरेसनका जुन पुरुष छन्, छोराहरू छन्, उनीहरूलाई कसरी यो मानसिकताबाट उम्काउने, कसरी चाहिँ उनीहरूलाई एउटा असल खालको चरित्र निर्माण गर्ने होइन, उनीहरूलाई कसरी त्यो बाटोमा हिँडाउने भन्ने कुरा चाहिँ त्यो हाम्रो दायित्व हो। त्यो चाहिँ राज्यले अथवा सरकारले अथवा शासकले हेरेनन् भनेर मात्रै नै हुँदैन। हाम्रो संस्कार, हामीले हुर्काइरहेको कल्चरलाई त्यहाँबाट सुधार गर्नु जरुरी छ। अब राज्य त यति निकम्बा, यति कमजोर देखिसकेको छ होइन। राज्यले के गर्न आवश्यक? राज्यले चाहिँ जहाँनिर अब यो हिजो अस्तिकै दिनको घटना, भागीरथीको घटनामै हेर्नु न, उनलाई चाहिँ पुलिसको संरक्षण, त्यो चाहिँ अपराधी उम्काउन प्रहरीले संरक्षण गरेको भन्ने चाहिँ समाचारमा आइरहेछ कान्तिपुरमै होइन। त्यसपछि चाहिँ त्यहाँको समाज नै मिलेर नुन र चिनी हालेर चाहिँ त्यो लासलाई जलाएका छन् के। भनेपछि कति
क्रूरतम खालको चाहिँ समाज भइरहेछ के। त्यस कारणले राज्यले त्यस्ता मान्छेहरू जो नागरिक भनेर जो समाजका छन् नि तिनलाई उभ्याएर सडकमा ल्याएर चाहिँ तिनलाई कोर्रा मारेर कानुनको दायरामा ल्याउनु पर्यो। अब यहाँ चाहिँ हामीसँग मृत्युदण्डको फाँसीको सजाय छैन। यस्तो लाग्छ कि यो मानव अधिकारको ऐनमा मानव अधिकार माथि नै पनि मानव अधिकारको कानुनमाथि पनि हामीले चाहिँ सच्याउन जरुरी छ कि विशेष घटनाहरूमा चाहिँ फाँसी नै दिने हो कि यो प्रकारले चाहिँ अब पुनर्संरचना गर्नु होइन यसलाई चाहिँ सच्याउनु पर्ने जरुरी छ र कानुनलाई ठिक ढङ्गले प्रयोग गर्नु पर्यो। अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, पक्रिनु पर्यो, खोज्नु पर्यो। कहाँ छ यतिका संसारभरि इन्टरपोल छ होइन, संसारभरि चाहिँ सुरक्षाको सञ्जाल छ, संसारका कस्ता कस्ता अपराधीहरू समातेका छन्। यी भएको बलात्कारीहरू किन समातिँदैनन् क्या? किनभने उनीहरूलाई चाहिँ संरक्षण दिइरहेछ क्या। समाजमा राजनीतिक पार्टीहरूको संरक्षण होला होइन, अनि शासकहरूको संरक्षण होला, पुलिस प्रशासनको संरक्षण चाहिँ तिनै अपराधीहरूमाथि भएपछि कसरी चाहिँ कानुन यहाँनिर लागू हुन्छ? कसरी चाहिँ अब यो संरचना जे घटनाहरू भइरहेछ बलात्कारको रेपका घटनाहरू हिंसाका घटनाहरू कसरी घट्छ कि? जस्तो यदि रेपको केस तपाईँमा पर्यो, तपाईँको नजिकको मान्छेमा पर्यो, मेरो नजिककोमा पर्यो भने हामीले आफूले के गर्ने त? सबभन्दा पहिले त हामी यो राज्यभन्दा पहिले समाजभन्दा पहिले परिवारका मान्छेहरूले त्यो कुरालाई लुकाउनु भएन होइन, लुकाउनु भएन। पहिलो कुरा मेरो छोरी बलात्कृत भयो, मेरो बहिनी बलात्कृत भयो अथवा मेरो मान्छे बलात्कृत भयो, तर यो चाहिँ मेरो इज्जत गयो भन्ने कुरालाई चाहिँ मानसिकताबाट च्याप दिनु पर्यो परिवारका मान्छे समाजका मान्छेले। र होइन उसलाई अन्याय भयो यो अन्यायका विरुद्ध साथ देऊ भनेर उसले चाहिँ आह्वान गर्नु पर्यो। ऊ एक्लैले लडाइँ लडेर हुनेवाला छैन, त्यो देखिसक्यो होइन। पहिलो कुरा त्यो गर्नु पर्यो। त्यसपछि त्यो अपराधीलाई जोगाउनेहरूका विरुद्धमा एकजुट गराउनु पर्यो कि त्यसो गर्नलाई चाहिँ हामी माथि अन्याय भयो, म माथि अथवा मेरो मान्छेमाथि अन्याय भयो भनेर बोल्न सक्नु पर्यो कि त्यहाँबाट सुरुवात गर्नु पर्यो। किनभने बलात्कारी चाहिँ अपराधी हो, इज्जत चाहिँ त्यसको जानुपर्छ होइन। बलात्कृत भएको हिंसामा परेको पीडितहरू चाहिँ कहिले पनि उनीहरूले लाजले शिर लुकाउनु पर्ने अवस्था होइन, हुँदै होइन। यो कुरामा चाहिँ समाज स्पष्ट हुनुपर्छ। धन्यवाद, स्वागत छ। धन्यवाद। अहिले चाहिँ दिनदिनै रेपको घटनाहरू बढिरहेछन्, यो केले गर्दा बढेको होला जस्तो लाग्छ? मेरो विचारमा चाहिँ यो यस्तो रेप केसहरू बढ्नुको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो सोसाइटीमा चाहिँ जति पनि महिलाहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एउटा अब्जेक्टको वेमा चाहिँ ट्रिट गरिन्छ क्या होइन, एउटा वस्तुको जसरी ट्रिट गरिन्छ। अनि त्यस पछाडि हाम्रो समाजमा यस्तो किसिमको पितृसत्तात्मकता छ नि त्यसले गर्दाखेरि चाहिँ मेल भनेको अथवा पुरुष भनेको सुपेरियर हो, वुमन भनेको चाहिँ त्यो इन्फेरियर हो भन्ने किसिमको कन्सेप्ट चाहिँ हाम्रो समाजमा चाहिँ अझै पनि एकदमै बढी छ क्या, हाबी छ क्या। जबसम्म त्यो मानसिकता रहिरहेको छ नि पितृसत्तात्मकता जबसम्म रहिरहेको छ, जबसम्म चाहिँ महिलाहरूलाई एउटा वस्तुको रूपमा बच्चा जन्माउने मेसिनको रूपमा चाहिँ मानिसहरूले पर्सिभ गरिरहन्छन् तबसम्म चाहिँ यस्ता रेप जस्ता घटनाहरू चाहिँ भइरहन्छन् जस्तो चाहिँ मलाई लाग्छ। कन्ट्रोल कसरी गर्ने त? उपाय के छ? सरकारलाई र जनताले चाहिँ के गर्नु पर्यो यसमा चाहिँ? अब एउटा मेन कुरा भनेको चाहिँ जेन्डर इक्वेलिटीका कुराहरू आउँछन् होइन। लैङ्गिक समानतालाई चाहिँ हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। हामीले बुझाउनुपर्छ कि नारी र पुरुष भनेका समान हुन्। यस्तै किसिमका अवेरनेस प्रोग्रामहरू अगाडि बढाउनुपर्छ र कन्सर्न अथोरिटी अथवा भनौँ आन्सरेबल अथोरिटीहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि दुवै लिङ्ग भनेका चाहिँ महिला र पुरुष भनेका समान हुन् र त्यही अनुसारले चाहिँ त्यस्तै किसिमका चाहिँ समान किसिमका व्यवहारहरू ल्याउनको लागि त्यही अनुसारका नीति नियमहरू ल्याउन चाहिँ अत्यन्तै जरुरी छ। त्यस्तो भयो भने चाहिँ इन्डिभिजुअल लेभलबाट, कम्युनिटी लेभलबाट र हाम्रो कन्ट्रीको लेभलबाट नै पहल हुन जरुरी छ क्या। हामीले पनि बुझ्न जरुरी छ इन्डिभिजुअल लेभलबाट, अनि त्यस पछाडि एज अ होलमा सोसाइटीले बुझ्न जरुरी छ र एउटा पावरमा भएको मान्छे जो छ जसलाई चाहिँ एउटा रुल्स ल्याउने रेगुलेसन ल्याउने जुन फ्रिडम छ अथवा जुन पावर छ त्यो मान्छेले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। तपाईँको मेरो तपाईँको छिमेकको घरमा यस्तो घटना घट्यो भने हामीले के गर्ने त? यस्ता घटनाहरू सकेसम्म त घट्न नदिनेलाई अवेरनेस प्रोग्राम नै अगाडि बढाउने हो। तर त्यस्तो घटिहालेको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा पर्सेप्सन छ क्या, कसैलाई चाहिँ कुनै नारीमाथि बलात्कार भयो भने उसको इज्जतमा दाग लाग्यो भन्ने किसिमको जुन पर्सेप्सन छ नि त्यो पर्सेप्सन हट्न जरुरी छ क्या। हामीले बुझाउन जरुरी छ कि हाम्रा दिदीबहिनीहरूलाई होइन, हाम्रा आमाहरूलाई, हाम्रा चेलीबेटीहरूलाई के बुझाउन जरुरी छ भने यदि कसैले तपाईँमाथि तिमीमाथि कुनियत राख्छ भने चाहिँ त्यसमा इज्जत यदि कसैको जान्छ भने त्यो कुनियत जसले राखिरहेको छ नि त्यसको हो क्या इज्जत जाने भनेको, तपाईँहरूको इज्जत जाने होइन क्या।
होइन। अनि त्यो कुराहरू आउँछ नि चेस्टिटी एन्ड भर्जिनिटी आर द ग्रेट अर्नामेन्ट अफ द वुमन, त्यो होइन क्या, त्यो हुँदै होइन, कुनै पनि हालतमा होइन भन्ने कुराहरू चाहिँ हामीले बुझाउन जरुरी छ। र त्यस्ता घटनाहरू यदि हाम्रो वरिपरि कसैकोमा भएको हामीले थाहा पाउँछौँ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टहरूमा यथाशीघ्र हामीले चाहिँ गएर चाहिँ रिपोर्ट गर्नुपर्छ, सो द्याट फेयर इन्भेस्टिगेसन हुन सकोस् र यस्तो कुराहरू गर्ने जुन बलात्कारी छ, जुन चाहिँ त्यो अपराधी छ, त्यसले चाहिँ कानुन बमोजिम चाहिँ सजाय पाओस् भन्नेको लागि चाहिँ हामी चाहिँ भोकल हुनुपर्छ क्या। कसैमाथि घट्यो भने ओहो मलाई के भन्ला, मेरो इज्जत के होला भन्ने टाइपको पर्सेप्सन चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। धन्यवाद। धन्यवाद। स्वागत छ सर। धन्यवाद। अहिलेको हरेक दिन घटनाहरू, रेपको घटनाहरू बढिरहेका छन्। दिनमा 6-7वटा रेप हुन्छन् भनेर तथ्याङ्कहरू आइरहँदा यो किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ तपाईँको अलिकता पारिवारिक त्यसमा अलिकता परिवारले पनि चाहिँ आफ्नो चाहिँ नि बच्चाहरूलाई कतिपय अर्लारे केटाकेटीले पनि घटना घटाइरहेको हुन्छ, त्यसलाई आफ्नो घर परिवारले पनि अलिकति सम्झाउनु पऱ्यो। र यसमा चाहिँ तपाईँको अलिकति छाडा प्रवृत्ति पनि छ, तपाईँको केटी मान्छेहरूले पनि अलिकति छाडा तन्त्र जस्तो, त्यसमा अलिकति महिला पनि सचिनुपर्छ। तपाईँको चाहिँ नि अब जताततै जाने, जहाँ मनलाई हिँडिदिने, अब बेलुका टाइममा घर नफर्किदिने होइन। अब स्कुल जाने तपाईँको चाहिँ नि अब 4 बजे स्कुल बन्द हुन्छ, 8 बजे 10 बजे घर आइदिन्छ। अब महिला पनि सचिनुपर्छ, महिला केटाकेटीहरू पनि बालबालिकाहरू पनि सचिन, अलिक आफू सेफ हुनु पऱ्यो, महिला पनि सेफ हुनु पऱ्यो। र त्यसमा चाहिँ नि पुरुष केटाकेटीहरूले पनि अलिकति समाजलाई होइन सामाजिक रूपमा चाहिँ नि ऊ पनि अगाडि बढ्नु पऱ्यो। त्यसै गरेर अब यो बलात्कार भने चाहिँ तपाईँको ठाउँ ठाउँमा घट्ने कुरा हो, जहाँ पनि त्यही त घटाएको छैन, त्यहाँमाथि त्यसलाई चाहिँ पुरुषहरूले पनि कोही रक्सी खाएर बढी लागु पदार्थ खाएर बलात्कृत भइरहेको हुन्छ, त्यसलाई पनि अलिक कन्ट्रोल गर्नु पऱ्यो। लागु पदार्थले पनि धेरै बलात्कृत भइरहेछ महिलाहरू होइन, त्यसले गर्दाखेरि लागु पदार्थ पनि अलिकति कन्ट्रोल गर्नु पऱ्यो। यस्तै भयो भन्न चाहन्छु। जस्तो तपाईँको फ्यामिलीमा घट्यो, तपाईँको छिमेकमा घट्यो, मेरो फ्यामिलीमा घट्यो भने हामीले के गर्ने, कसरी कन्ट्रोल गर्ने? त्यसलाई त अब कडाभन्दा कडा कारवाही गर्ने होइन, समाज मिलेर समाजले कारवाही गर्नुपर्छ त्यस्ता मान्छेहरूलाई। त्यस्तो त्यो अनैतिक गतिविधि गर्ने, त्यस्तो चाहिँ तपाईँको छाडा प्रवृत्ति गर्ने, जस्तो बलात्कृत भनेको त जघन्य अपराध हो। त्यो सरकारले कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो। यहाँ त तपाईँको कस्तो भने अब पैसा भयो भने तपाईँको पैसा तिरेरै निस्किन्छ, बलात्कृत भयो भने अब कोही लुगाइदिन्छ। यो चाहिँ वडाबाट गाउँमा यो आवाज पुग्नु पऱ्यो। यो जुन बलात्कारको घटना भनेको तपाईँको सहरमा मात्रै एक ठाउँमा अलिक यो 2-4 चोटि कार्यक्रम गरेर भएन, यो त गाउँ स्तरमै तल्लो लेभलदेखि नै यसको चाहिँ नि निवारण अलिकता चाहिँ नि जागरुक होइन समाजमा चाहिँ त्यो किसिमले अगाडि बढ्नु। हस्, धन्यवाद।